Hello guys, welcome back to my channel. Mo hajur ko mai jarpana kesi swagat cha hajur lai mero channel ma. Naya naya viewers haru lai like, comment, share, subscribe garnu nabirsinu guys. Aaja chai mero aamaju didi kanchi aamaju didi bina didi le malai ke gift dinu bhannu bhako chha haina. Ani aba tyo malai pani thaha chaina khai ke gift dinu ho ani timlai ekdamai use huncha buhari bhannu bhako thiyo haina. Khas gari chai babu ra mero lagi use huncha bhannu bhako chha haina. Aba tei gayo pachi chai dekhchu maile malai ke dina launu bhako chha bhanera haina. Arko kura guys mero aamaju didi ko bina vlog chha ani ekdamai ramro ramro video haru halnuhuncha haina. उहाँको चाहिँ 800 सब्सक्राइबर पुग्न लागेको छ धेरैले मन पराइदिनु भएको छ मैले अस्ति नै पनि भनेको थिएँ बिना ब्लग छ उहाँ गरे हेरिदिनु भनेर अनि उहाँको भिडियो पनि धेरैले मन पराइदिनु भएको छ यस्तै गरी उहाँलाई पनि साथ सपोर्ट दिनु माया गर्दिनु अगाडि बढाइदिनु है अनि किनभने हजुरहरू हुनुहुन्छ भने हामी छौँ हजुरहरू हुनुहुन्न भने यहाँनिर हामी केही पनि छैनौँ अनि त्यो हुनाले चाहिँ उहाँलाई पनि गएर साथ सपोर्ट गरिदिनु होला दिदी चाहिँ मलाई माथि लिन आउनु भएको छ अनि दिदीलाई भेट्छु अनि दिदीलाई भेटेपछि हामी न्यू रोडतर्फ लाग्छौँ अनि त्यहाँनिर गएर हल्का बसन्तपुरमा 99 छिरेर हल्का घरको सामान पनि ल्याउँछ गाइज म चाहिँ अब यहाँबाट दिदीलाई भेट्छु अनि त्यहाँबाट हामी न्यू रोड जान्छौँ है त गाइज अनि भिडियो हेरेर इन्जोय गरिदिनु होला है त गाइज म चाहिँ घरबाट निस्केको छु अहिले दिदीले माथि कुरिरहनु भएको छ होइन अनि यो चस्मा चाहिँ मैले हजुरहरूको रिक्वेस्टमा चेन्ज गरेको थिएँ अनि कस्तो देखिएको छ आज मैले यो भ्लगमा लाउनु पाएँ होइन अनि कस्तो देखिएको छ हजुरहरूले कमेन्टमा गएर भनिदिनु है त गाइज यहाँनिर चाहिँ मेरो आमाजु दिदी बिना भ्लग्स दिदीले मलाई कुरेर बसिरहनु भएको छ दिदीको भिडियो एकदमै राम्रो हुन्छ गएर सबैले साथ सपोर्ट माया गरिदिनु है त गाइज तर गरिदिनु भएको छ है दिदी बढेछ नि त्यही त धेरै धेरै धन्यवाद है हजुरहरूलाई जति पनि मलाई हेर्नुहुन्छ अनि उहाँको भिडियोमा पनि गएर हेरिदिनु है त गाइज ल जाने है नि त दिदी अब हस् गाइज हामी चाहिँ मा बाउदा आइपुगेका छौँ अब आमाजु बुहारी भित्र छिर्छौँ अनि त्यसपछि दिदीले चाहिँ मलाई यहाँ खाना पकाउने भाँडा किनिदिनुहुन्छ अरे कि मैले बल्ल थाहा पाएँ खाना पकाउने चाउचाउ पकाउने अनि मलाई एकदमै पहिलेदेखि मन परेको छ भनेको थिएँ मैले अनि दिदीले चाहिँ आज ठ्याक्कै मलाई गिफ्ट दिनु लाउनु भयो है त हेरौँ अब हाम्रो भिडियो कस्तो हुन्छ होइन हजुर त्यही त ल बजारमा छौँ हामी चाहिँ हजुर ल हेर्नु सब्सक्राइबर गर्नु सपोर्ट गर्नु गाइज हामी चाहिँ यहाँ बच्चा बच्चीलाई यो स्ट्रबेरी बोकेर 99 तर्फ लाग्दैछौँ अब अनि त्यहाँनिर गएर घरको हल्का सामान ल्याउने होइन त्यो दिदी त्यही त अब त्यहाँ अब साबुनहरू एप्रोनहरू के पाउँछ सब बोकेर आउने होला हजुर फेरि 99 त हाम्रो मामा घर हो बेला बेला गइरहनु पर्छ मामा घर हो फेरि भित्र चाहिँ भिडियो खिच्न पाइँदैन भित्र पाइँदै पाइँदैन फेरि मामा घरमा रुल नेम कडा छ हजुर त्यही त ल अब चाहिँ हामी त्यही घर हजुरलाई अब खिच्न त मिल्दैन फेरि फर्केपछि देखाउँला अरे कि हजुर के ल्याएँ देखाउँला हजुर गाइज हामीले चाहिँ यहाँ भित्र 99 एकदमै राम्रो राम्रो सामान ल्यायो होइन दिदी यस्तो राम्रो आज त टेबलको कभरहरू पनि पाइयो होइन दिदी राम्रो छ आज सामानहरू अनि एकदमै राम्रो गोलो साइजको पनि रहेछ अनि चारपट्टि पनि रहेछ है टेबलको कभर चाहिँ एकदमै मन पऱ्यो मलाई धेरै नै एक एक झोला ल्यायो धेरै नै खुसी छौ पैसा पनि सुहा पारियो होइन अब चुप लगाएर घरभित्र जान्छौँ अनि यो सामान चाहिँ घरै घर देखाउनु पर्ला होइन दिदी ल हुन्छ हजुर दिदीको भिडियोमा बिना भ्लग्समा पनि गएर सबैले हेरिदिनु है त्यो एकदमै राम्रो भिडियो हाल्नुहुन्छ तपाईँहरूको सपोर्टको लागि थ्याङ्क यू हजुर सपोर्ट गर्नु भएको छ होइन दिदी एकदमै गर्नु भएको छ कति बढेछ सब्सक्राइबहरू त्यही त ल ठिक छ अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त गाइज गाइज अब चाहिँ हामी यत्रो सामान बोकेर पैसा सुहा गरेर है घरतर्फ लाग्दैछौँ यहाँनिर दिदीले स्कुटी निकाल्न लाउनु भएको अवस्था लाउनुपर्छ स्कुटी चलाए चिसो हुन्छ फेरि हजुर त्यही त ल अनि स्कुटी पनि यहाँनिर अगाडि आयो म चाहिँ भर्खरै घर आइपुगेँ है दिदीले भर्खरै घर छोडिदिएर जानुभयो एकदमै राम्रो गिफ्ट किनिदिनु भएको छ मलाई चाहिँ अनि यो 99 सामान चाहिँ हल्का हजुरलाई देखाउँछु भनेर होइन यो टाइममा चाहिँ एकदमै राम्रो सामान आएको रहेछ मलाई जति चाहिने थियो त्यति मात्र लिएर आएको छु अहिले चाहिँ हजुरलाई देखाउँछु है त गाइस यो चाहिँ जुन गिफ्ट मलाई दिदीले किनिदिनु भएको होइन एकदमै मन पऱ्यो अब यसमा बेलुकाबाटै करेन्ट चाउचाउ बनाएर खानु पर्ला भनेर सोचिरहेको छु होइन यो त धेरै देख्नुमा होला टिकटकतिर पनि आइरहेको हुन्छ होइन कसरी खोल्ने रे क्या चाहिँ
plastic steel अनि यहाँ निर्से अब मोमो बनाएर खाए पनि हुन्छ हैन तरकारी तताए पनि भयो मलाई भन्दा हजुरलाई धेरैलाई थाहा हुन्छ यो हैन म चाहिँ अलि पछि परे रे के चाहिँ अनि यो चाहिँ अब ट्याक यहाँ निर अब एक जनालाई खाना चाहिँ पुग्दो रहेछ यो हैन मलाई चाहिँ पुग्दैन जस्तो लाग्यो छोरोलाई चाहिँ पुग्छ दुईटा चाउचोसम्म बनाएर खानालाई मैले सक्छु यसमा जाडोमा चाहिँ सुपहरु यताउता हैन एकदमै राम्रो छ एकदमै युजफुल भन्नु पर्यो है गाइस यो चाहिँ यहाँ निर चाहिँ मैले यो आफुले चाहिँ नि इम्पोर्टेन्ट चीज हैन यो अब भितामा कपडा सपडा झुन्डाउनु पर्छ छोरोको लागि जाँदा फेरि जहिले लिएर आइराको हुन्छु अनि यो चाहिँ बोतल है अब यो बोतललाई चाहिँ मैले केमा युज गर्छु भनेर सोचिराछु भने हैन यो चाहिँ जले जिम गर्नु छ उहाँको लागि चाहिँ एकदमै राम्रो रहेछ हैन मलाई एकदमै मन परेको बोतल मेरो चाहिँ यो तेल राख्न युज गर्छु भनेर सोचिराको छु किनभने तेल पोखेर हैरा नै भयो मेरो आको स्टीलको पनि छ हैन प्लास्टिकको पनि छ अनि प्लास्टिकको ठुलो लामो भयो यसमा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो तेल पोखेर हैरान हुन्छ अनि यो चाहिँ यो ढक्कन पनि एकदमै टाइट रहेछ के तेल यसमा पोखिदैन जस्तो लाग्यो मलाई चाहिँ अनि त्यही भएर म चाहिँ यसलाई तेल राख्नको लागि युज गर्छु यहाँ निर लाइन पनि देखाइराखे रहेछ अनि एकदम इम्पोर्टेन्ट मैले खोजिराको यो टेबलको कभर यो चाहिँ मलाई एकदमै मैले खोजिराको थिए हैन बाहिर किन्दाखेरि चाहिँ यसलाई 7-8 सय कति पर्दो रहेछ चाहिँ 99 मा चाहिँ 199 पर्छ यसलाई चाहिँ हैन गोलोमा पनि पाउँदो रहेछ सारपाटीमा पनि पाउँदो रहेछ मेरो चाहिँ टेबल गोलो भएको हुनाले चाहिँ मैले गोलो ल्याएको छु यो एकदमै पुरानो भइसक्यो त्यो हुनाले चाहिँ अनि यो चाहिँ अब मैले अब मेरो यो भाँडा धुँदाखेरि मेरो औँलाहरू सुन्निने भएको हुनाले चाहिँ जहिले भाँडा धुँदा मैले पन्जा युज गर्छु अनि मैले चाहिँ गर्मीमा जहिले मैले 99 माडै लिएर लगाइरहेको हुन्छु होइन किनभने पातलो मान्छेलाई एकदम यो फिट हुन्छ उनासेको यो मसँग टन्नै छ 7-8 छ होला सायद जहिले मैले ल्याएर यो लगाइरहेको हुन्छु अब गर्मी पनि आउँदैछ त्यो हुनाले अनि यो चाहिँ ब्रस गाइज यो अब हामीले त्यो हातले दलिरहनु पर्दैन होइन बटर सटरहरू केही छ भने मोमोको भाँडोमा तेल सेल दल्नको लागि यताउता एकदमै सजिलो हुन्छ यसले चाहिँ अनि यसले चाहिँ तेल दल्ने अनि यो अर्को पिङ्क कलरको चाहिँ निकाल्ने के अब त्यो खानेकुरा के छ भाँडोबाट निकाल्ने ह्यान्डवास एउटा लिएर आएँ पहिले अलरेडी दुईवटा ह्यान्डवास छ मसँग त्यही पनि ल्याएर राखेको होइन सजिलो हुन्छ भनेर अनि यहाँनिर चाहिँ अब मेरो यो सबै साबुनहरू छ कपडा मैले धेरै नै धुने गर्छु अनि त्यो हुनाले चाहिँ मलाई साबुन एकदम चाहिन्छ अनि साबुन चाहिँ मैले जहिले पनि 99 युज गर्छु होइन एकदमै मनपर्छ मलाई चाहिँ यो चाहिँ तलको सबै साबुन मात्रै छ यही यो गाइज यति नै थियो होइन आज दिदीको गिफ्ट बुहारीले पाएँ एकदमै खुसी लाग्यो थ्याङ्क यू दिदी हजुरलाई होइन बुहारीले अब खाइरहनु पर्ने हुनाले चाहिँ दिदीले मलाई यो गिफ्ट दिनुभयो छोरोलाई नि हुन्छ बुहारीलाई नि हुन्छ भनेर होइन उहाँलाई पनि सपोर्ट र माया गरिदिनु होला हजुर हुनुहुन्छ भने हामी छौँ नत्र यहाँनिर केही पनि छैनौँ हामी है त गाइज अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा गएर भनिदिनु होला फेरि अर्को नेक्स्ट टाइम नयाँ ब्लगको साथमा आउनेछु गाइज आजको लागि चाहिँ बाई बाई जय शम्भू